नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, ग्रह गोचर एवं पर्व विशेषका बारेमा हामी यहाँहरूलाई चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदा आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई लक्ष्मी प्राप्तिको उपाय के हो, कुन ग्रहले लक्ष्मी प्राप्ति गराउँदछ र अनि साथसाथै लक्ष्मी प्राप्ति त भयो तर त्यसको सञ्चिति कसरी गर्न सकिन्छ र सञ्चिति गरिसकेको चिज कसरी, कुन ठाउँमा कसरी सही सदुपयोग गर्न सकिन्छ, यो विषयवस्तुको बारेमा म यहाँहरूलाई लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, जति पनि मानवहरूसँग भेट हुँदाखेरिको अवस्थामा हातमा पैसा बचेन भन्ने सबैको त्यो खालको कुराहरू आउँछ। 1 नम्बर। 2 नम्बर, कमाउन त मैले कमाएँ तर सञ्चिति पनि भएन, मैले केही पनि गर्न सकिनँ, मैले उन्नति प्रगति गर्न सकिनँ भनेर सबैको त्यस्तो प्रकारको जिज्ञासाहरू पनि रहेको अवस्थाहरू पनि देख्दछु म। यो किन भयो होला, के को लागि भयो होला भन्दा सरसर्ती दर्शकवृन्द, लक्ष्मीको लागि विशेषतः 2-3वटा ग्रहहरूको युक्तिको कारणले गर्दा, 2-3वटा ग्रहको कारणले गर्दा र अनि श्री सम्पत्ति, ऐश्वर्य, आय स्थानमा कुन ग्रह बस्यो अर्थात् आय स्थानको मालिक गएर कुन ठाउँमा बसेको छ, दृष्टि कुन कुन ग्रहहरूको परेको छ र व्यय स्थानमा ग्रह कुन बसेको छ अर्थात् व्यय स्थानमा कुन ग्रहको दृष्टि परेको छ, खर्च कसरी गराइदिइराखेको छ, राम्रो विषयवस्तुमा खर्च गरेको छ या नराम्रो विषयवस्तुमा खर्च गरेको छ, अर्थात् ग्रहको पक्ष र ग्रहको परिस्थिति अनुसार ती ग्रहहरूले कसरी दिन्छन् त लक्ष्मी र पाएको चिज सञ्चिति कसरी गर्न सकिन्छ, त्यस्ता विषयवस्तुहरू भने थुप्रै उपायहरू छन्। दर्शकवृन्द, ती थुप्रै उपायहरूमध्येमा प्रथमतः तपाईँको आफ्नो कुण्डलीलाई भने जचाउनु पर्ने हुन्छ। कुण्डलीमा आय स्थानमा गएर राहु, केतु, शनि अर्थात् व्यय स्थानमा गएर शनि, शुक्र, बृहस्पति यस्ता खालका ग्रहहरू यदि एकादश स्थान र द्वादश स्थानमा कुण्डलीमा गएर बसेका रहेछन् अर्थात् 11औं भाव र 12औं भावमा गएर बसेका रहेछन् भने दर्शकवृन्द, खर्च अत्याधिक रूपमा हुन्छ, जुन कि आफूले कमाइ अनुसारको सही ठाउँमा सदुपयोग गर्न भने सकिँदैन। तसर्थ प्रत्येक व्यक्तिको कुण्डलीलाई हेर्दाखेरिको अवस्थामा भने एकादश स्थानबाट आयको क्रम कुन जागिर गर्दा, कुन व्यवसाय गर्दा, कुन कर्महरू गर्दा आयको मार्ग बन्दछ, त्यहाँबाट बढी बुझिन्छ भने व्यय दर्शकवृन्द, खर्च 10 स्थानमा कुन ग्रह बस्दाखेरि उसले अकस्मात खर्चहरू बनाइदिन्छ, त्यो भावबाट बुझिने भएको कारणले गर्दाखेरि यी स्थान भने शुद्धता र पवित्रता हुन पहिलो पक्षमा आवश्यकता रहेको छ। जस्तै कुण्डलीमा चन्द्रमा र बृहस्पतिको युक्ति होस्, जसले गर्दा काम, कमाइ र उन्नतिहरूमा निकै राम्रो सफलताहरू प्रदान गर्नेछ, या चन्द्रमा र मङ्गलको युक्ति होस्, जसलाई हामीले लक्ष्मी योग र गजकेसरी योगको रूपमा मान्दछौँ। यसरी दुईटा ग्रहहरूको क्रमहरू हुन्, ती पनि आयस्थान या कुनै सप्तम दृष्टि दिएर बसेको अवस्था होस् र अनि साथसाथै आयस्थानमा सकेसम्म शनि कदाचित नबसोस् दर्शकवृन्द, या राहु र केतु कदाचित नबसुन्। किन भन्दा कहिलेकाहीँ कालो सम्पत्तिहरू यदिको कारणले गर्दा जेल, नेल, मुद्दा, मामलाहरू पनि पर्न सक्दछ। कसै मन स्थिर गर्न नसक्नाको कारणले गर्दाखेरि कतै त्यस्ता खालको प्रकृति अर्थात् कहिलेकाहीँ त्यस्तो समस्याहरू पनि झेल्नुपर्ने अवस्था हुन्छ। तसर्थ यसका क्रमको पक्षले गर्दाखेरि जीवनको जुन मान सम्मान, इज्जत, प्रतिष्ठाहरू भने बिग्रेर जान्छन्। तसर्थ आय स्थानमा भने ग्रहले केही समस्याहरू पनि दिइराखेको हुन्छ। तसर्थ यदि कुण्डलीको आधारमा हेर्नुपर्दा एकादश स्थानमा गएर शनि बस्यो भने 7.5 शनिको पक्षमा उक्त व्यक्तिलाई धेरै फाइदामन्द र धेरै उन्नति प्रगतिको अवस्था परिस्थितिहरू भने प्राप्त भएर जान्छ। त्यो प्रगति र त्यो समृद्धिको पक्ष र परिस्थितिहरू प्राप्त हुनको लागि कर्म भने नितान्त आवश्यकता छ। कर्मण्डि वादि कर्माणि मा फलेषु कदाचन। तसर्थ दर्शकवृन्द, अर्जुनलाई कृष्णले गीतामा भन्नुहुन्छ, हेर अर्जुन, कर्म भने सच्चा कर्म गर तिमीले र फलको आशा
बिल्कुलै नगर, तर त्यो फल तिमीलाई अवश्य पनि पछाडि दौडेर आउनेछ र त्यो फल तिमीले प्राप्त गर्नेछौ। तर कर्म भने सच्चा गर, तिमीले कर्ममा छली छामी दुष्ट दुर्बुद्धि नगर, तसर्थ तिम्रो आय कुण्डली अन्तर्गत आय स्थानमा कुनै ग्रहहरू बिग्रेका रहेछन् भने भोलि तिमीले त्यो पीडाहरू पाउनेछौ भनेर यसरी सम्झाउनुहुन्छ। त्यस्तै दर्शकवृन्द हो, हामीले कर्म गर्दाखेरिको अवस्थामा भने सतत कर्ममा अभिप्रेत हुनुपर्छ, ग्रहले दिएको मार्गहरूलाई अवलम्बन गर्नुपर्छ, तर त्यो पनि सकारात्मक अवलम्बन गर्नुपर्छ। नकारात्मक अवलम्बन गरेर कुनै पनि फाइदा रहेको छैन। तसर्थ सकारात्मक ऊर्जनशील शक्ति दिएको ग्रहबाट सकारात्मकै विषयवस्तुहरू प्राप्त हुने भएको कारणले गर्दा महानुभावहरू यहाँहरूलाई सर्वविदित छ। कुनै पनि कार्य गर्दाखेरिको अवस्थामा तपाईँ हामीले हर हमेसा जुन कि त्यस्ता विषयवस्तु र त्यस्ता कार्यहरूलाई भने अत्यन्तै हृदयङ्गम गर्नुपर्ने हुन्छ। मैले यो कार्य गर्दा के होला, अथवा म यो बाटो जाँदा के होला, अथवा यो बाटो मैले नजाँदा के होला, कसो होला, यी विषयवस्तुहरूलाई मनन गर्नु ठुलो आवश्यकताको रूपमा रहन्छ। र दर्शकवृन्द, जस्तै अब मैले यहाँहरूलाई जुन कि एकादश स्थान र ग्रहको क्रम आर्थिक उन्नति, प्रगति र समृद्धिको लागि कतिपय ग्रहहरूले दिन्छन्। जस्तै शुक्रले पनि आर्थिक पक्षहरू पनि हेर्दछ, चन्द्रमाको पनि त्यत्तिकै रहन्छ र बृहस्पतिको पनि भूमिका भने रहन्छ। तर ग्रहका जुन कि लक्ष्मी योग, गजकेसरी योग यी आदि बन्दाखेरिको पक्षमा भने आर्थिक मजबुती भएर जान्छन्। अब हामीले पैसाहरू त कमायौँ, नाम पनि कमायौँ, दाम पनि साथसाथमै दर्शकवृन्द कमाइ त सकियो, तर त्यसको सही ठाउँमा सदुपयोग ग्रहले किन गर्न दिँदैन? तपाईँ आफूले आँटेको काममा सधैँभरि बाधाहरू किन दिन्छ त भन्दाखेरि, जस्तै कर्मस्थानको ग्रहको कारणले गर्दाखेरि या लग्नस्थानको ग्रहको कारणले गर्दाखेरि त्यस्तो खालको समस्याहरू रहन्छन्। र अनि आय त भयो, कमाइ पनि भयो, तर सञ्चितहरू भएन भने कुन ग्रहको त्यस्तो दृष्टिको कारणले गर्दा सञ्चित नहोला त दर्शकवृन्द? द्वादश स्थानमा गएर राहु बसेमा खर्चहरू अलि बढाइदिन्छ, केतु यदि बसेको खण्डमा पनि खर्चहरू बढाउँछ, शनि बस्दा भने अझ बढी ऋण पो लगाइदिन्छ भनेर भन्छ द्वादश स्थान। र त्यसमा पनि राशि सम्बद्ध स्वगृही छन् या उच्च छन् या नीच पो छन्, या जुन कि शत्रुको घरमा गएर पो बसेको छ कि ग्रहको पनि आफ्नो मित्रता र शत्रुताको क्रम रहेको छ। त्यो मित्रता शत्रुता सम दिशभाव भनेर भनिन्छ, जसलाई ज्योतिषशास्त्र अनुसार यदि त्यस्तो पो परेको पो छ कि त्यसलाई पनि हेर्नु नितान्त आवश्यकता रहन्छ। र यसलाई सञ्चित गर्ने उपायहरू मध्येमा दर्शकवृन्द, तपाईँ हामीले कहिले पनि पैसालाई पर्समा राख्नु हुँदैन। पर्समा राखेर यदाकदा अहिले हामीले देख्छौँ युवा जमातहरूले जुन कि कट्टीभन्दा तल्लो प्यान्टको भागमा त्यो पनि पछाडिपट्टि राखेको अवस्था देख्छौँ हामीले। त्यसरी लक्ष्मीलाई पछाडि राख्नु, त्यो पनि अशुद्ध स्थानमा राख्दाखेरि के तपाईँको पैसा सञ्चित होला त? थोरै विचार गर्नुहोस् त, कुन ठाउँमा राख्नुपर्ने लक्ष्मी हो र कुन ठाउँमा लिएर गएर तपाईँले राख्नुभएको छ? त्यो खालको परिस्थिति हुँदाखेरिकोमा कसरी लक्ष्मी टिक्लिन्? त्यसमा पनि तपाईँले अत्यन्तै ओरिजिनल लेदरको ब्याग भनेर हामी किन्दछौँ, त्यो पनि न कुनै पशुको हो या कुनै जनावरको हो, त्यो पनि मरेको आत्माको पर्सको भित्र, र त्यसमा पनि पछाडिपट्टिको भाग। त्यसमा पैसा राख्नाले के लक्ष्मी टिक्लिन्? या तपाईँको कुनै कार्डहरू, स्वाइप कार्डहरू राख्दा के टिक्लिन्? थोरै विचार गरौँ। आजबाट यहाँले मनन गर्नुहोस्, लक्ष्मी सञ्चितको लागि भने यस्ता विषयवस्तुको प्रयोग नगरौँ, र अनि साथै पछिल्लो भागमा कहिले पनि प्रयोग नगरौँ। खुल्ला रूपमा लक्ष्मीलाई हृदय स्थानमा या ब्यागमा या तपाईँ आफूले साइडको खल्तीहरूमा प्रयोग गरौँ दर्शकवृन्द। यदि यसरी हामीले प्रयोग गरेर कन्टिन्यू तपाईँले 1 महिना पर्यन्तसम्म त्यस्तो अशुद्ध स्थानमा अशुद्ध पर्सहरू बोकेर परीक्षण गरेर हेर्नुहोस् त, अनि तपाईँको खर्च हुने क्रम कस्तो हुँदो रहेछ र तपाईँ आफूले सञ्चित गर्नुपर्ने क्रम कस्तो हुँदो रहेछ त? त्यो तपाईँले 1 महिनासम्म ट्रायल बेसमा रहेर कार्य गर्नुहोस्। अवश्य पनि तपाईँको फिजुल खर्चहरू टरेर जान्छन्। सच्चा कर्मतर्फ तपाईँ आफू अभिप्रेत हुनुहुन्छ, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, स्वयं हामीले पैसालाई
माता लक्ष्मीको रूपमा मानेका छौँ। तर त्यति मात्र होइन दर्शकवृन्द, लक्ष्मीका विभिन्न रूपहरू रहेका छन्। विभिन्न रूप सँगसँगै लक्ष्मीले आफ्ना सन्ततिहरूलाई विभिन्न कार्यहरूलाई अभिप्रेत गरिरहनु भएको छ। तर पनि हामीले लक्ष्मीको प्रतीकको रूपमा सम्पत्तिलाई नै मानेका छौँ। तसर्थ म आज यसै विषयवस्तु अन्तर्गत बृहस्पतिको, चन्द्रमाको, शुक्रको र अनि साथसाथै थोरै यहाँलाई बुध ग्रहको कारणले गर्दाखेरि नै आर्थिक मजबुती र उन्नति हुँदाखेरिको अवस्थामा अब कुण्डलीको आधारमा तपाईँको राशि स्वामी रहनु र अनि साथसाथै आयस्थानको पक्षमा, कर्मस्थानको पक्षमा र व्ययस्थानको पक्षमा रहेका ग्रह गोचर अन्तर्गत तपाईँ आफ्नो स्वामीलाई प्रसन्न गराउनु पर्ने हुन्छ। यदि तपाईँको बृहस्पति स्वामी हुनुभयो भने पहेँलो वस्त्रहरू इत्यादि धारण गरेर लक्ष्मीलाई, जुन कि पहिल्यै पर्समा तपाईँ आफूले प्रयोग गर्न सक्नुहुनेछ। र त्यो राख्ने ठाउँ पनि धनासार गृह जसलाई भनिन्छ, त्यो धनासार गृह हरहमेशा कुबेरको वासस्थान, जुन कि उत्तरी गोलार्धमा घरको हुने भएको हुनाले उत्तरी गोलार्धमा रहेकोमा चाहिँ भण्डार गृह तपाईँ आफूले निर्माण गर्न सक्नुहुन्छ, जहाँ खाद्यका विषयवस्तु र अनि आर्थिक पैसाहरू इत्यादिका विषयवस्तुहरू तपाईँले त्यहाँ राख्न सक्नुहुनेछ। र अहिले हामी विज्ञानको युगमा छौँ, जहाँ हामी मोबाइलबाट नि पेमेन्टहरू दिन सक्छौँ भने, या हामीले कार्डहरूद्वारा यदि हामीले पेमेन्ट गर्न सक्छौँ भने ती कार्ड अर्थात् जति पनि जुन कि लक्ष्मीको वासस्थान हुने थान उत्तरी गोलार्धमा लगेर कुबेरको वासस्थान भएको ठाउँमा शुद्ध स्थानमा राख्नु पर्दछ। त्यसले पनि तपाईँको लागि धेरै हदसम्ममा सपोर्ट र साथ र सक्सेसहरू दिएर जान्छन्। यो दोस्रो उपाय हो। तेस्रो दर्शकवृन्द, कहिले पनि सन्ध्याकालीन समयमा घरमा कुच्चो नलगाउनुहोस्। त्यतिखेर लक्ष्मीको आगमनको पक्ष रहने भएको हुनाले त्यसलाई एकदमै बढी विचार पुर्नुपर्ने हुन्छ। यो हाम्रो नीतिमा पनि रहेको छ। र चौथो पक्ष दर्शकवृन्द, जस्तै लक्ष्मीको वाहनको रूपमा उल्लुलाई मानिन्छ। उल्लुले मध्यरात सिंहलग्नको समयमा आँखा खोल्ने गर्दछ। लक्ष्मी मध्यरातमा मात्र आँखा खोल्नुहुन्छ। जसरी तपाईँले साधना गरेर, आराधना गरेर जुन कि लक्ष्मी प्राप्तिको लागि कर्मको क्रम गरेर मात्रै प्राप्त गर्न सक्नुहुनेछ। र अनि लक्ष्मीको फोटो सँगसँगै लक्ष्मीको वाहनको रूपमा रहने उल्लु पनि साथमा हुनुपर्दछ। यदि वाहन नै भएन भने लक्ष्मीको कुनै औचित्यता नै रहँदैन। यदि तपाईँ हामी पनि एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने वायुयान भयो या यान्त्रिक अन्य यानहरू भए या सवारी साधनहरू भए, तिनीहरूको प्रयोग तपाईँ हामीले गर्नुपर्दछ। र त्यो प्रयोगको क्रम र परिस्थितिहरूको लागि दर्शकवृन्द जहिले पनि वाहनको आवश्यकता रहने भएको हुनाले माता लक्ष्मी पनि उल्लुको वाहनमा आउनुहुन्छ। र अनि उल्लु जुन कि आर्थिक पक्ष सबल भइसकेपछि मानव जातिको कतै बुद्धि बिग्रिन सक्छ। तसर्थ सिद्धि बुद्धि ज्ञानका दाता भगवान् श्री गणेशजीको आराधना भने तपाईँ आफूले बचपनदेखि नै छोड्नु हुँदैन। जुन कि रिद्धि सिद्धि दुईवटा पत्नी, गणेश जुन कि विद्याको मालिक, बुद्धिको मालिक, ज्ञानको मालिकको रूपमा रहने भएको हुनाले पैसा त भयो, तर त्यो सही सदुपयोगताको लागि कसरी गर्न सकिन्छ भन्ने विषयमा गणेश मार्फत नै तपाईँ हामीले शिक्षा दीक्षाहरू प्राप्त गर्छौँ र गणेशको आराधना गर्नु आवश्यकताको विषय रहेको छ। तसर्थ 24 घण्टा मध्येमा करिबन आधी घण्टाको समय भने भगवत प्राप्तिको लागि, आर्थिक प्राप्तिको लागि, या तपाईँको चाहिँ मान सम्मान र प्रतिष्ठाको लागि, आफ्नो संस्कार र संस्कृतिहरूको निर्माणको लागि, संस्कार र संस्कृतिहरूलाई बचाउनको लागि, आउँदा सन्ततिहरूलाई देखाउनको लागि, सन्ततिहरूको लागि हाम्रो संस्कार यो हो है, हाम्रो कर्म यो हो है भनेर देखाउनको लागि पनि तपाईँले समय भने खर्चिनु आवश्यकताको विषय रहेको छ। यदि तपाईँ हामीले यो विषयवस्तुलाई यदि खर्चेनौँ भने यदा कदा कहिले पनि लक्ष्मीको वासस्थान भने घरमा नहुन सक्दछ। फेरि चञ्चल छिन् लक्ष्मी, यहाँहरूलाई सर्वविदित होला। लक्ष्मी अत्यन्तै चलायमान छिन्, एक ठाउँमा उनी बस्दैनन्, उनी दौडिरहन्छन् 24 घण्टा। यत्र मानव जुन कि पृथ्वी लोकमा भएका जति पनि मानवहरूको लक्ष्मीको लागि, लक्ष्मी दिनको लागि कति आतुर हुनुहुन्छ होला, कतिको हड गर्न पनि त्यत्तिकै आतुर हुनुहुन्छ होला। अन्याय, अत्याचार र भ्रष्टाचारी यी आदि गरेका कर्महरू जुन रहेका छन्, तिनीमा खोज्नको लागि लक्ष्मी कति आतुर हुनुहुन्छ होला।
तसर्थ लक्ष्मी अत्यन्तै चलायमान हुनुभएको हुनाले ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो मन्त्रलाई तपाईँ आफूले दैनिक रूपमा 108 पटक यदि जप गर्नुभयो भने लक्ष्मी स्वयं प्रसन्न हुनुहुनेछ। तसर्थ ओम महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो लक्ष्मी गायत्री मन्त्र रहेको छ। त्यो पनि लक्ष्मी गायत्री मन्त्र 108 पटक तपाईँ आफूले जप गर्दाखेरिको अवस्थामा भने कमलगट्टाको माला माता लक्ष्मीलाई अत्यन्तै प्रिय र प्रसन्न रहने हुने भएको हुनाले तपाईँले यो मालाद्वारा जप गर्न सक्नुहुनेछ। तसर्थ आदरणीय महानुभावहरू, जहिले पनि माता लक्ष्मीलाई प्रसन्न गर्नको लागि प्रातः समयमा यो मन्त्र जप गरेर सन्ध्याकालीन समयमा पनि माताको लागि आराधना इत्यादि गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै लक्ष्मी तपाईँको घरमा भित्रिने छिन्। अर्थात् आर्थिक समृद्धि, आर्थिक प्रगति, आर्थिक उन्नति प्रगति घरमा भित्रिने छिन्। र त्यो भित्रिसकेपछिको अवस्थामा भने जुन तपाईँ हामीले गरेको कर्ममा सिद्धि प्राप्ति हुन्छ। हो, हामीलाई धेरै कुराहरूको आवश्यकता छ। एक त सन्ततिको शिक्षाको लागि छ, एक साधन जोड्नको लागि आवश्यकता छ, दैनिकी रूपमा गुजरात चलाउनको लागि आवश्यकता छ। जुन कि मानव त्यस्तो जाति हो, मानव त्यस्तो पक्ष हो र त्यो परिस्थिति र त्यो वातावरण हो मानवको। र त्यो मानव दर्शकबिन उसलाई मात्रै पैसाको आवश्यकताको महसुस हुन्छ, न अरू वनस्पतिहरूलाई कसैलाई आवश्यकताको महसुस गर्नुभएको छ यहाँले? छैन। उनीहरू न कमाउँछन्, न खान्छन्, न लाउँछन्, न कुनै त्यस्तो खालको अन्य कर्म गर्दछन्। तसर्थ यो सृष्टिको क्रमदेखि नै मानव त्यस्तो जाति हो जुन कि मानवलाई आर्थिक पक्षको कठिनाई भने जीवनभरि नै रहने भएको हुनाले लक्ष्मी चलायमान रहन्छन्। तसर्थ ती लक्ष्मीलाई तपाईँ आफूले साधनाद्वारा, आराधनाद्वारा, ग्रह गोचरहरूद्वारा आर्थिक पक्षहरू सबल गर्नको लागि साधना र आराधना र सही कर्मको आवश्यकता दिन्छ दर्शकवृन्द। र अब ग्रह गोचर र ग्रहको परिस्थिति अन्तर्गत पनि हामीले करिबन 6वटा कर्महरू पूर्वजन्ममै लिएर आएका हुन्छन्, जसमध्ये श्री सम्पत्ति र ऐश्वर्यलाई पनि ललाटमध्ये लिखितम विधाय भनेर भनिन्छ, जसमध्ये ललाटमा लेखिएको विषय मात्रै प्राप्त गर्न सकिन्छ पनि भनेको छ। तर यदि सच्चा कर्म भएको खण्डमा त्यो लेखेको चिजलाई पनि अझ बढोत्तरी गर्नको लागि, बढाउनको लागि अवश्य पनि कर्मको आवश्यकता रहन्छ। र ग्रह गोचर र ग्रहको परिस्थिति अन्तर्गत जुन कि हामीले लग्नस्थान, तनस्थान र आर्थिक समृद्धि पक्षलाई द्वितीय स्थान र 9औं स्थानले बढी ठुलो भूमिका रहन्छ दर्शकवृन्द। र अनि 81 स्थान त भनेको अत्यन्तै मेरुदण्डको स्थानको रूपमा रहन्छ, जसले हामीले आय स्थानको मालिक नै मानिएको कारणले गर्दा द्वितीय र 9औंको जुन कि दृष्टि गोचर र ग्रहको बसाइ सँगसँगै आय स्थानलाई निर्धारण गरेको हुन्छ, जुन कि 81 स्थानको लागि निर्धारण गरेको हुन्छ। त्यो निर्धारित ग्रहको कारणले गर्दा तपाईँ आफ्नो घर घर, जन जन, मन मन, धनको आगमन भइराखेको हुन्छ। तसर्थ वास्तुशास्त्र सम्मत अन्तर्गत धनासार गृह भनेर भनिन्छ। धन राख्ने स्थान उत्तरपट्टिको स्थान रहन्छ। त्यस्तै यदि तपाईँ आफूले पसलमा पूर्व या उत्तर फर्केर बस्नुभएको छ भने धनासार गृहलाई उत्तरतर्फको स्थान अर्थात् देब्रे हाततर्फ बनाउन सक्नुहुनेछ। यदि तपाईँ आफू दक्षिण फर्किनु भएको छ भने तपाईँले बायाँ हाततर्फ बनाउन सक्नुहुनेछ। यदि तपाईँ आफू पश्चिमतर्फ फर्केर बस्नुहुन्छ भने दायाँतर्फ बनाउन सक्नुहुनेछ। र अनि साथसाथै त्यति मात्र नभएर दर्शकवृन्द, जुन कि उत्तरी गोलार्ध शुद्धताको प्रतीकको रूपमा राख्नुपर्ने हुन्छ र माता लक्ष्मीलाई प्रिय जति पनि चिजहरू रहेका छन् तिनीहरूको अर्पण र अनि क्रिस्टलद्वारा निर्मित श्रीयन्त्र, कमलगट्टा अर्थात् कमलको फुल र रक्तचन्दन, भोजपत्र आदि इत्यादि कर्महरू जुन रहेका छन् त्यस्ता विषयवस्तुहरूको भने प्रासङ्गिक समयअनुसार, कर्मअनुसार हर हमेसा प्रयोगमा ल्याउनु पर्ने हुन्छ। जुन कि फेरि लक्ष्मीलाई तपाईँ हामीले कहिले पनि अर्थात् सम्पत्तिलाई कहिले पनि तपाईँ हामीले यो देखाउनु हुँदैन दर्शकवृन्द। देखाउने चिज भने यो होइन। कतिपय तपाईँ हाम्रो यस्तो सोच छ, यस्तो विचार छ, मैले यो गरेँ तसर्थ मैले यो दान दिएँ अथवा मैले यो धर्म गरेँ, मैले यो खालको कर्म गरेँ भनेर तपाईँ हामीले देखाउँछौँ। त्यो पनि शिलालेखमा राखी देखाउँदछौँ। तसर्थ त्यो पनि लक्ष्मीलाई अनादर गरेको मानिन्छ।
तसर्थ लक्ष्मीलाई अनादर कहिले पनि गर्नु हुँदैन, सधैँभरि आदर नै गर्नुपर्ने हुन्छ, जसले आज तपाईँ हामीलाई यो सारा सम्पूर्ण विषयवस्तुको बारेमा जुन प्रदान गरेको छ, सम्पूर्ण विषयवस्तुहरूको बारेमा जिउने कलाहरू दिएको छ, उन्नति प्रगतिको बाटोहरू दिएको छ, आर्थिक समृद्धिको बाटोहरू दिएको छ, जसको कार्यको कारणले गर्दाखेरि नि तपाईँ हामी आज यस भूमिमा रहेका छौँ। हर विषयवस्तुहरूलाई सम्हाल्दै लिएर हिँडिराखेका छौँ। ग्रहको क्रम सँगसँगै लक्ष्मीलाई यसरी सञ्चित गर्न सक्यौँ भने धेरै शुभ र उपयोगी रहन्छ। र दर्शकवृन्द, अब प्रश्न रहन्छ, लक्ष्मी मातालाई कुन समयमा आराधना गर्ने, कस्तो वस्त्र लगाएर आराधना गर्ने, कुन बार गर्दाखेरि ठिक होला त? यो पनि जिज्ञासा जाग्नु मानव जातिको लागि धेरै ठुलो कुरा पनि रहन्छ। र पक्कै हो, माता लक्ष्मीको बारको रूपमा विशेष गरेर शुक्रबारको दिनलाई मानिन्छ, जहाँ वैभव लक्ष्मीको आराधना गरिन्छ र 16 दिन पर्यन्तसम्म व्रतको पनि क्रमहरू जुन रहन्छ त्यो पनि भाद्र शुक्ल अष्टमीदेखि लिएर लक्ष्मीको साधना आराधनाको लागि आश्विन कृष्ण अष्टमी पर्यन्तसम्म जुन कि 16 दिनको आराधनाको क्रम रहन्छ। र अनि प्रत्येक हप्ता भने शुक्रबार माता वैभव लक्ष्मीको आराधना गर्नको कारणले गर्दा विष्णुयुक्त लक्ष्मीले गर्दाखेरि आर्थिक समृद्धि र उन्नति रहन्छ। र माता लक्ष्मीलाई प्रिय भनेका जस्तै मैले पूर्वोद्बोध गरिसकेँ, त्यो अनुसार नै यहाँहरूले गर्नुभयो भने साह्रै उपयोगी र सफलता रहन्छ। र दर्शकवृन्द, र लक्ष्मी के चाहन्छन् त भन्नुहुन्छ भने मानव जातिमा शुद्धताको एकदमै बढी आवश्यकता महसुस र घरमा सरसफाइदेखि लिएर घरमा पवित्रताको पनि लक्ष्मीले विचार गर्नुहुन्छ। र एवं क्रम हामी जहाँ सुत्दछौँ त्यहीँ कतै पैसा राख्दछौँ, त्यही तकियामा राखिदिराखेका हुन्छौँ, जुन कि बासी ओछ्यानमा छरिराखेका हुन्छौँ। अर्थात् तपाईँ हामी जुठोको समयमा अर्थात् कहिले अप्रस अर्थात् उल्टो बेला इत्यादिमा पनि त्यस्तो खालको लक्ष्मीलाई चलाइराखेको अवस्था पनि हुन सक्दछ। तसर्थ कहिले पनि तकियामा राखेर सुत्ने कार्यहरू नगर्नुहोस्। अर्थात् त्यस्तो उल्टो बेलाहरू यदिमा तपाईँ आफूले लक्ष्मीलाई छुने काम भने कम गर्नुहोस्। जसरी तपाईँ हामी माताका कुण्डबाट जन्मिँदा नाङ्गै र बिना खल्ती साथ आयौँ र जाने बेलामा पनि तपाईँ हामीले कुनै पनि त्यस्ता प्रकारका प्रकृतिहरू खल्तीहरू प्रयोग नगरिकन निर्भरताका साथ जान्छौँ। दर्शकवृन्द, जुन बाटो आयो त्यही बाटो जानेछ। तसर्थ कर्मको प्रकृतिको लागि माता लक्ष्मीलाई बचाउनको लागि सधैँ कर्ममा अगाडि बढ्नु छ र कर्मको आशा फल सँगसँगै त्यो फललाई भुक्त गरेर आफ्ना आउँदा सन्ततिहरूलाई सतमार्गतर्फ अभिप्रेत गर्नुपर्ने छ। कति दायित्व छ तपाईँ हाम्रो, त्यो दायित्वलाई पुरा गर्न दर्शकवृन्द धेरै ठुलो विषयवस्तु पनि हो। त्यो दायित्वलाई पुरा गर्नु तपाईँ हाम्रो अधिकार पनि हो। र मानव भइसकेपछि आफ्नो कर्तव्य र कर्तव्यनिष्ठ भएर कार्य गर्नु पनि ठुलो धर्मकै रूपमा मानिने भएको हुनाले माता लक्ष्मी चलायमान हुनुहुन्छ, चञ्चल हुनुहुन्छ। त्यस्तै लक्ष्मीलाई चञ्चल नबनाइकन स्थिर र साधना आराधनाद्वारा यदि प्राप्त गर्न सक्यौँ भने जीवनयापनको सार्थकता बन्दछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।